नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईँलाई स्वागत छ। 27 वटा कमर्सियल बैंक मध्ये मैले फन्डामेन्टल एनालाइसिस गरेर राम्ररी क्याल्कुलेसन गरेर 6 वटा कमर्सियल बैंक निकालेको छु, जुन अहिलेको क्वार्टर फर्स्टको रिपोर्ट अनुसार बेस्ट रहेको छ। सबै इन्डिकेटरहरुमा राम्रो ग्रोथ गरेको, बिजनेस एक्सपान्ड गरेको यो 6 वटा कमर्सियल बैंक हो र यो कुन कुन कमर्सियल बैंक हो त्यो पनि हामी भिडियोमा हेर्नेछौँ र त्यसको फन्डामेन्टल इन्डिकेटरहरु पनि हेर्नेछौँ, कुन कुनमा राम्रो परफर्म गरेको छ र कसरी यो बेस्ट भयो भनेर टप 6 कमर्सियल बैंक मा पर्यो भनेर त्यो पनि हामी हेर्नेछौँ र यो स्पेशली इन्भेस्टरहरुको लागि जो 3 महिना 6 महिनादेखि 1 वर्षसम्म इन्भेस्ट गर्नुहुन्छ उहाँहरुको लागि राम्रो कमर्सियल बैंक भनेको। सो स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु होला। यहाँ चाहिँ लिस्ट रहेको छ टप 6 कमर्सियल बैंक। अब यहाँ लिस्ट त तपाईले हेर्नुभयो। अब यो कसरी चाहिँ टप 6 कमर्सियल बैंकमा पर्यो त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ म मेरो लगानीको डाटामा लगेर तपाईहरुलाई देखाउने छु कुन कुन इन्डिकेटरमा यो बैंकहरु राम्रो परफर्म गरेको छ। अभियसली सबैलाई थाहा छ नबिल भनेको टप बेस्ट बैंक हो अहिलेसम्म कमर्सियल बैंकमा र त्यसपछि सेकेन्डमा अहिले एनआइसी एसिया एकदमै फास्ट ग्रो भइरहेको बैंक एनआइसी एसिया हो। 2-3 वर्षदेखि एकदमै स्पिडमा ग्रो भइरहेको छ र अहिले नबिल भन्दा पनि यसको इपीएस राम्रो छ। अरु कुराहरुमा पनि धेरै राम्रो एनआइसी एसियाले परफर्म गर्दैछ। एउटा रिजर्भमा मात्र नबिल भन्दा अलिकति पछाडी छ एनआइसी एसिया र एसबीएल पनि अहिले राम्रो परफर्म गर्दैछ र त्यस्तै मेगा र यो सिटिजन बैंक र एनसीसीबी यो चाहिँ 6 वटा बैंक चाहिँ एकदमै बेस्ट परफर्म गरे रहेछ। अब हामी डाटाहरु पनि हेर्नेछौँ र अर्को चाहिँ यो 52 विक्सको लोवर प्राइसमा पुगेको छ स्ट्यान्डर्ड चार्टर्ड बैंक र 2 वर्षदेखि स्ट्यान्डर्ड चार्टर्ड बैंकले एकदमै नराम्रो परफर्म गर्दै थियो। अहिले आएर यो 78 र 79 सालमा यो चाहिँ क्वार्टर फर्स्टको रिपोर्टमा यसले एकदमै राम्रो परफर्म गरेको छ। सबैभन्दा बढी हाईएस्ट 40% इन्क्रिमेन्ट यसले नेट इन्ट्रेस्ट इन्कममा गरेको छ। त्यस्तै लोन पनि यसले धेरै दिएको छ पहिला भन्दा। अहिले क्वार्टर फर्स्टको रिपोर्टमा आएर यसले राम्रो परफर्म गरेको छ र अर्को राम्रो कुरो भनेको 52 विक्सको लोवर प्राइसमा यसको शेयर प्राइस पनि पुगेको छ त्यसको नजिक। सो यसलाई पनि तपाईले लास्टमा कन्सिडर गर्न सक्नुहुन्छ यदि 6 मन्थ 1 वर्षको लागि हो भने। अदरवाइज तपाई यो बैंकहरु मध्ये पनि हेर्न सक्नुहुन्छ। सो अब यो मैले यतिकै हैन मैले केही क्याल्कुलेसन कपीमा पनि गरेको छु र मेरो लगानीको पेड भर्जनबाट पनि मैले यो डाटाहरु धेरै कुराहरु हेरेर मैले भन्दै छु। कपीमा पनि यो मैले हेर्न सक्नुहुन्छ। खासै क्लियरली देखिन्न म मेरो लगानीको डाटामा देखाउँछु तपाईलाई अहिले। यो लोनको Q4 देखि Q4 देखि Q1 मा कति ग्रोथ भयो र इन्ट्रेस्ट इन्कम कति ग्रोथ भयो यो मैले यता पर्सेन्टेजमा राखेको छु। यो सबै मैले आफै बुझ्नको लागि गरे र त्यसपछि यो मेन इन्डिकेटरहरु पी रेशियो ईपीएस र कुन सस्तो छ चिप र रिटर्न एन्ड इक्विटी र त्यस्तै लोन नेट इन्ट्रेस्ट इन्कम यो सबै हेरेर कुनमा कुन बैंकहरु पर्दो रहेछ यसमा त्यो चाहिँ मैले निकालेको छु। अब चाहिँ हामी मेरो लगानीको डाटातिर जान्छौँ। यो मेरो लगानीको पेड भर्जन हो तपाई पनि लिन सक्नुहुन्छ। यो मैले मन्थली बेसिसमा लिने गर्छु 400 रुपैयाँ मात्र पर्छ। यसमा तपाईले धेरै कुराहरु पाउनुहुन्छ र यसमा डाटा हेर्दाखेरि पहिला त हामी यो ग्रोथ चार्ट टुल हेरौँ कुन बैंक कसरी ग्रो भइरहेको छ त्यो चाहिँ हामी हेर्नु पर्ने हुन्छ। अब यहाँ 68 69 सालदेखि 10 वर्षको डाटा चाहिँ हामी चाहिँ हेर्न सक्छौं कुन बैंक र यहाँ सबै यो 6 वटा बैंक जुन मैले अघि लिस्ट बनाएको थिए त्यो 6 वटै बैंक यहाँ राखेको छु मैले र यो लोन इन एडभान्सको आधारमा लोन इन एडभान्स बैंक र यो फाइनान्समा डेभलपमेन्ट बैंकमा एकदमै हेर्नुपर्ने कुरा भनेको लोन इन एडभान्स हो। जसरी मान्छेले प्रोडक्ट सेल गरेर प्रॉफिट कमाउँछ त्यस्तै बैंकको प्रोडक्ट नै लोन इन एडभान्स हो। जति धेरै लोन दिन सक्यो कस्टमरहरुलाई त्यति नेट इन्ट्रेस्ट इन्कम कमाउन सक्छ। त्यसैले लोन इन एडभान्स एकदमै इम्पोर्टेन्ट मानेर हेर्नुपर्ने हुन्छ त्यो कुरा तपाई बुझ्नुस्। सो लोन इन एडभान्समा तपाई यहाँ हेर्न सक्नुहुन्छ। यो पहेँलो चाहिँ एनआइसी एसिया हेर्नुस् कति एग्रेसिभली एकदमै ग्रो भइरहेको छ एकदमै यसको तर यो डाटा चाहिँ 77 र 78 सम्म मात्र छ। यो क्वार्टर फर्स्ट त्यस्तो छैन अहिलेको सालको छैन यो अलि पुरानो डाटा हो गएको वर्षको र यसमा हेर्दाखेरि यो लिस्टमा राखेको सबै बैंकहरु मज्जाले ग्रो भइरहेको छ। 76 77 देखि लिएर 77 78 मा यहाँ हेर्न सक्नुहुन्छ र एकदमै स्पिडमा ग्रो हुने भनेको यो येलो लाइन यो भनेको एनआइसी एसिया हो। तपाई हेर्न सक्नुहुन्छ यहाँदेखि वात्तै माथि गएको छ र अरु पनि त्यस्तै ग्रो भएको छ। र त्यसपछि हामी उ पनि हेर्छौं नेट इन्ट्रेस्ट इन्कम पनि हेर्छौं यो पनि एउटा इम्पोर्टेन्ट इन्डिकेटर हो। यसमा पनि तपाई हेर्न सक्नुहुन्छ 76 77 देखि लिएर 77 78 मा लगभग सबै माथि नै गएको छ राम्रै ग्रो भएको छ।
एउटा यो एनसिसिबीको मात्र अलिकति 78 सालसम्म अलिकति राम्रो पर्फर्म गरेको थिएन, तर अहिलेको क्वार्टरमा एनसिसिबीले एकदमै राम्रो पर्फर्म गरेको छ, हेर्न सक्नुहुन्छ। र त्यस्तै यो पहेँलो लाइन चाहिँ एनआइसी एसियाको, यो एकदमै ह्युज स्पिडमा यो ग्रो भइरहेको छ र एनआइसी एसिया अबको 1-2 वर्षमा चाहिँ नोबेललाई जित्ने आशा पनि देखिन्छ। अहिले पनि सबै इन्डिकेटरहरूमा राम्रो छ, एउटा रिजर्भ बाहेक। रिजर्भ पनि यदि नोबेल जति पुर्याउन सक्यो भने एनआइसी एसिया नै टप ब्याङ्क हुनेछ। र एनआइसी एसिया 800 समथिङ छ, त्यो प्राइसमा पाउनु भनेको अब त्यत्रो इपिएस भएको राम्रै हो। एउटा डिभिडेन्ड मात्र राम्रो अहिले दिन सकिरहेको छैन, किनकि रिजर्भ बढाउनु पर्ने छ एनआइसी एसियालाई, र आफ्नो बिजनेस एक्सपान्ड गर्नमा धेरै पैसा लगाइरहेको छ एनआइसी एसियाले। त्यो कुरा भयो। अब चाहिँ हामी यसमा अघि मैले भने जस्तै लोन ग्रोथ र नेट इन्ट्रेस्ट इन्कम ग्रोथ, अब यो एकदमै राम्रो यो छ। यहाँबाट तपाईँले एकदमै राम्ररी थाहा पाउन सक्नुहुन्छ। यो 27वटा कमर्सियल ब्याङ्कमा अब यहाँ क्लिक गरेपछि सबभन्दा बढी लोन ग्रोथ कसले गरे रहेछ त? एनसिसिबी ब्याङ्कले गरे रहेछ। 61.66%ले ग्रो गरे रहेछ लोन, भनेपछि लास्ट इयरभन्दा अहिले चाहिँ 61.66%ले, यो क्वार्टर फर्स्टको रिपोर्ट अनुसार हो, त अहिलेको सालको क्वार्टर फर्स्टको रिपोर्ट अनुसार सबभन्दा हाइएस्ट ब्याङ्कहरूमध्ये एनसिसिबीले आफ्नो लोन चाहिँ धेरै दिएको छ। जति धेरै लोन दिन सक्यो त्यति इन्ट्रेस्ट इन्कम कमाउँछ, र पहिला दिएको लोनबाट पनि यसले अहिले इन्ट्रेस्ट इन्कम 17.3 मेन्टेन गरेको छ। यो पनि राम्रो हो, पोजिटिभमै छ, त्यसैले यसलाई मैले राखेको छु त्यो लिस्टमा। र अर्को रहेको छ सिटिजन ब्याङ्क, यो पनि हेर्न सक्नुहुन्छ 55.16%ले यसको लोन ग्रोथ गरेको छ। लोन अहिले यो दुईटा ब्याङ्कले यति धेरै लोन दिएको छ भनेपछि अर्को क्वार्टरमा यसको नेट इन्ट्रेस्ट इन्कममा पनि राम्रो ग्रोथ हेर्न पाइन्छ। र अहिले नै सिटिजन ब्याङ्कको अहिले नै हेर्न सक्नुहुन्छ 43.24%ले यसको नेट इन्ट्रेस्ट इन्कम पनि ग्रोथ भएको छ, एकदमै ह्युज। दुइटैमै यो सिटिजन ब्याङ्कले लोन ग्रोथ र नेट इन्ट्रेस्ट इन्कम, यो दुइटा एकदमै मेन इन्डिकेटर हो, र दुइटैमा बेस्ट पर्फर्म गरेको छ सिटिजन ब्याङ्कले। सो यसलाई मैले राखेको छु। प्राइस पनि यसको सिटिजन ब्याङ्कको एराउन्ड 299 छ, अलिकति प्राइस एडजस्ट भएर यसको डिभिडेन्ड डिक्लेयर भएर बुक क्लोज भइसकेको छ, त्यसैले प्राइस एडजस्ट हुँदा अहिले सस्तोमै पाइरहेको छ। 299 यसको सेयर प्राइस छ। र त्यस्तै एनसिसिबीको अझै बुक क्लोज भएको छैन, 302 छ, बुक क्लोज भइसकेपछि यसको अझै कम हुनेछ। डिभिडेन्ड पनि डिक्लेयर गरेको छैन अझै एनसिसिबीले। र त्यस्तै सिबिएलले पनि राम्रो पर्फर्म गरेको छ, 43.9% लोन ग्रोथ र 42.81% नेट इन्ट्रेस्ट इन्कम ग्रोथ, एकदमै राम्रो हो। तर अहिलेको क्वार्टरमा आएर मात्र राम्रो पर्फर्म गर्दाखेरि यही आधारमा बाई गर्नु भनेको राम्रो डिसिजन हुँदैन। सिबिएलको हेर्दाखेरि रिजर्भ एकदमै कम छ, 2.5 अर्ब मात्र छ, एकदमै सानो रिजर्भ छ। सो अहिले यो एकदमै बेसमै रहेको कम्पनीलाई बाई गर्न त्यति मैले सजेस्ट गर्दैन। र अर्को रहेको छ एनआइसी एसिया, सबभन्दा स्पिडमा ग्रो भइरहेको ब्याङ्क एनआइसी एसिया, सबैभन्दा धेरै ब्रान्च भएको, सबैभन्दा धेरै एटिएम भएको, र यसले आफ्नो बिजनेसलाई एकदमै वाइडली एक्सप्यान्ड गरिरहेको छ। र अहिले हेरौँ भने यो नोबेललाई टपिसकेको छ, अहिले डिभिडेन्ड मात्र अलिकति डिभिडेन्ड राम्ररी दिन सकिरहेको छैन, किनकि रिजर्भ बढाउनु पर्नेछ, बिजनेस अझै एक्सप्यान्ड गर्नुपर्नेछ, त्यस कारणले। र यहाँ पनि हेर्न सक्नुहुन्छ लोन ग्रोथमा पनि 39.25%ले लोन ग्रोथ भएको छ भने 40.42ले नेट इन्ट्रेस्ट इन्कम भएको छ, दुइटै एकदमै राम्रो भएको छ। सो हाम्रो यो 4वटा ब्याङ्क अलरेडी यो भित्र पर्यो। अब चाहिँ दुईटा ब्याङ्क भनेको, अब एसबिएल हेरौँ हामी, एसबिएल र नोबेल अलिकति तल परेको छ। एसबिएल पनि 36.31%ले ग्रो भएको छ। अब यो बिचमा यो किन मैले राखिनँ यो पनि तपाईँलाई मैले बुझाउँछु। यो अब एनबिएलले पनि राम्रो पर्फर्म गरिरहेको छ, इन्ट्रेस्ट इन्कम पनि ठिकै, तर यसले डिभिडेन्डमा कन्जुसाइ गर्यो। अहिले पनि यसको डिभिडेन्ड दिने क्यापासिटी अराउन्ड 25-27% हुँदा पनि यसले दिएन, कम दियो। त्यस कारणले अलिकति यो गभर्मेन्ट ब्याङ्क भएर यसमा मैले चाहिँ फोकस गरिनँ। र स्ट्यान्डर्ड चार्टरको अघि मैले भनिसकेँ, एकदमै बेस्ट पर्फर्म गरे रहेछ। यो लोन ग्रोथमा पनि 37.51% र त्यस्तै यो नेट इन्ट्रेस्ट इन्कममा पनि 44.33% ग्रो गरे रहेछ। र एसबिएलको हेर्न सक्नुहुन्छ 36.31%ले लोन ग्रोथ र 30.25%ले लोन ग्रोथ, नेट इन्ट्रेस्ट इन्कम ग्रोथ गरेको छ, एकदमै राम्रो पर्फर्म गरेको छ यसले पनि। र
अर्को अप्सन चाहिँ सानीमा पनि हुनसक्छ मिड रेन्जको ब्याङ्कहरूमा तपाईँहरूको, र नबिल रहेको छ 31.96%ले लोन ग्रोथ गरेको छ र 42.4%ले नेट इन्ट्रेस्ट इन्कम ग्रोथ गरेको छ। राम्रो पर्फर्म गरेको छ नबिल। यो 5वटाको हेर्न सक्नुहुन्छ। अरूको ब्याङ्कहरूको कम्पेयरमा यो 6वटा चाहिँ एकदमै राम्रो पर्फर्म गरेको रहेछ। अब यो लोनको साइडबाट भयो। यो नेट इन्ट्रेस्ट इन्कमबाट टप हेरौँ। टप चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क, अघि मैले 52 विक्समा भनेको थिएँ लो प्राइस पुगेको रहेछ र अहिले पर्फर्म पनि राम्रो गरेको छ लोन ग्रोथ र नेट इन्ट्रेस्ट इन्कममा अहिलेको क्वार्टरमा। सो यसलाई पनि कन्सिडर गर्न सक्नुहुन्छ। र त्यस्तै नेट इन्ट्रेस्ट इन्कमको साइडबाट सिजेडबिएल सिटिजन ब्याङ्क सेकेन्डमा रहेको छ। यो सिबिएलको अलि रिजर्भ सानो भएर रेकमेन्ड गरिनँ। र नबिल चाहिँ 42% एकदमै राम्रो। एसबिआई पनि ठिकै पर्फर्म गरे रहेछ र यसको पनि 52 विक्सभन्दा लो नै पुगेको छ, तर योभन्दा अरू ब्याङ्कहरू पनि बेटर छ। सो त्यही हेर्दा राम्रो होला। एसबिआईको इपिएस खासै राम्रो छैन, 15तिर मात्र छ। र एनआइसी एसिया हेर्न सक्नुहुन्छ। एनआइसी एसिया र त्यसपछि यो सिद्धार्थ ब्याङ्क लिमिटेड, यिनीहरूको यो साइडमा एकदमै राम्रो पर्फर्म गरे रहेछ। सो यो मैले 6वटा राखेको र यहाँ कम्पेरिजन पनि हामी हेरौँ। कम्पेरिजन हेर्दाखेरि हुन त यो मैले बेस्टवटै राखेँ, बेस्ट भनेरै राखेको यो 6वटा, तैपनि यो मध्येमा पनि कम्पेरिजन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सिम्पली रिजर्भ हेर्न सक्नुहुन्छ। रिजर्भ चाहिँ सिटिजन ब्याङ्क र मेगा ब्याङ्कको सेम छ र क्यापिटल पनि दुइटैको सेम छ। नबिलको 13 अर्ब र एनसिसिबीको 10 अर्ब। एनआइसी एसियाको 11 अर्ब हुँदा पनि सबभन्दा धेरै लोन एन्ड एडभान्स दिने र बिजनेसलाई एक्सपान्ड गर्ने एनआइसी एसिया भएको छ। र त्यस्तै सिद्धार्थ ब्याङ्क लिमिटेडको पनि 10 अर्ब पुँजी छ, 9 अर्ब यसको रिजर्भ छ, 10 अर्ब एनआइसी एसियाको छ। एनसिसिबीको अलिकति कम छ, 4 अर्ब छ। र नबिल चाहिँ रिजर्भमा धेरै अगाडि छ, 20 अर्बसम्म यसको रिजर्भ पुगेको छ। र लोन एन्ड एडभान्स पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यसमा पनि सबभन्दा अगाडि एनआइसी एसिया रहेको छ। 2 खर्ब 64 अर्ब चाहिँ एनआइसी एसियाले दिएको छ भने सेकेन्डमा चाहिँ 2 खर्ब 74 करोड चाहिँ नबिलले दिएको छ। नेट इन्ट्रेस्ट इन्कम पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। यसमा पनि एनआइसी एसिया सबभन्दा धेरै कमाएको छ, 2 अर्ब 78 करोड कमाएको छ। र सेकेन्डमा चाहिँ नबिल 2 अर्ब 24 करोड कमाएको छ। र त्यस्तै अरूले पनि मेन्टेन गरेको छ राम्रो। र अब नेट प्रफिट पनि तपाईँ हेर्न सक्नुहुन्छ। नेट प्रफिटमा पनि एनआइसी एसिया टपमा छ। एउटा रिजर्भमा मात्र एनआइसी एसिया नबिलबाट पछाडि गइरहेको छ र नेटवर्थमा अरूमा सबैमा एनआइसी एसिया अगाडि छ। एनआइसी एसिया चाहिँ अहिले बाई गरेर या 2-3 वर्ष 4 वर्ष होल्ड गर्दाखेरि लगभग एनआइसी एसियाको रिटर्न दिने स्पेस चाहिँ धेरै छ। स्पेस चाहिँ यसको बढ्ने ठाउँ एकदमै धेरै छ। यदि 2 वर्ष 3 वर्ष यदि तपाईँ होल्ड गर्न सक्नुहुन्छ भने एनआइसी एसियाबाट राम्रो रिटर्न पाउन सक्नुहुन्छ। र त्यस्तै इपिएसमा पनि एनआइसी एसिया अगाडि छ। सेकेन्डमा चाहिँ एसबिएल रहेको छ। एसबिएल चाहिँ अहिले एकदमै राम्रो पर्फर्म गरिरहेको छ। 504मा सेयर प्राइस भएको एसबिएलको इपिएस 34 छ, जुन कमर्सियल ब्याङ्कमध्येकै सेकेन्ड हाइएस्ट इपिएस हो 34। र त्यसको सेयर प्राइस जम्मा 504 रुपियाँ छ। सो एसबिएल पनि तपाईँ कन्सिडर गर्न सक्नुहुन्छ। महँगो रेन्जमा बाई गर्न चाहनुहुन्छ भने नबिल र एनआइसी एसियामा हेर्न सक्नुहुन्छ। मिड रेन्जको ब्याङ्क भनेको सिद्धार्थ ब्याङ्क लिमिटेड बेस्ट छ। अलिकति सस्तोमा तपाईँ बाई गर्न चाहनुहुन्छ भने सिटिजन ब्याङ्क, मेगा ब्याङ्क र यो एनसिसिबीबाट हेर्न सक्नुहुन्छ। यसमा पनि सस्तोमा चाहिँ मेगा ब्याङ्क अलिकति राम्रो पर्फर्म गरिरहेको छ। त्यसरी तपाईँ हेर्न सक्नुहुन्छ महँगो रेन्ज, मिड रेन्ज र सस्तो रेन्ज गरेर। र त्यसपछि डिस्ट्रिब्युट गर्ने मिल्ने इपिएस, डिस्ट्रिब्युट गर्न मिल्ने इपिएसमा चाहिँ अहिले पनि नबिल सबभन्दा अगाडि छ। सो नेक्स्ट इयर पनि नबिलले नै सबभन्दा हाइएस्ट डिभिडेन्ड देला, त्यो चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ। किनकि हेर्न सक्नुहुन्छ यो लिस्टमा सबभन्दा अगाडि नबिल रहेको छ र सेकेन्डमा मेगा रहेको छ। र त्यस्तै पी रेसियोमा भनिन्छ 15भन्दा मुनि भएको राम्रो। यहाँ सबैलाई अब एउटा नबिल मात्र महँगो छ, अरू चाहिँ 15कै रेन्जमा छ। सिटिजन ब्याङ्क पनि 15कै रेन्जमा। मेगा एकदम सस्तो रहेछ 13.61। यति राम्रो इपिएस भएको 24.96, लगभग 25 इपिएस भएको र पी रेसियो 13.6मा एउटा एकदमै सस्तो प्राइसमा पाइरहेको छ मेगा। र नबिल चाहिँ महँगो भयो नि, अब महँगो त छ 48.54, तैपनि अब ब्याङ्कहरूकै राजा भनिन्छ र राम्रो पर्फर्म पनि गरिरहेको छ। डिभिडेन्ड हिस्ट्री राम्रो छ, त्यही अनुसार प्राइस पनि छ यसको।
एससिबीको पनि 15.04 रहेको छ पी रेसियो र एनआइसी एसियाको पनि अब एकदमै राम्रो ब्याङ्क छ। इपिएस पनि यति राम्रो छ, सबै कुरा इन्डिकेटरहरूमा सबै अगाडि छ एनआइसी एसिया। सो यसको 2130 छ, लगभग 21सम्म पी रेसियो ठिकै हो। र एसबिएलको पनि 14.57 रहेको छ, 57 15भन्दा तल। एसबिएल चाहिँ मिड रेन्जमा एकदमै बेस्ट, मेगा चाहिँ लो रेन्जमा चाहिँ एकदमै बेस्ट, र हायर रेन्जमा तपाईँ नोबेल र एनआइसी एसियामा हेर्न सक्नुहुन्छ। नोबेल रिसेन्टमा तपाईँले राम्रो रिटर्न दिन सक्छ भने, यदि तपाईँ 2 वर्ष 3 वर्ष 4 वर्ष होल्ड गर्न चाहनुहुन्छ भने एनआइसी एसियाको बाई गर्दा बेस्ट रहला। यसरी तपाईँ डिसिजन लिन सक्नुहुन्छ। र अब कतिजनाले प्रभु ब्याङ्क र त्यसपछि प्राइम कमर्सियलको किन नाम लिएर सोचिरहेको हुनु होला, त्यसैले त्यसको लागि मैले यहाँ तपाईँलाई देखाउँछु। प्राइम कमर्सियलको हेर्न सक्नुहुन्छ, तपाईँ लोन ग्रोथ जम्मा 6.21%ले भएको छ भने इन्ट्रेस्ट इन्कम, नेट इन्ट्रेस्ट इन्कममा प्राइम कमर्सियलको -9.91% माइनसमा घटेको छ, त्यसैले मैले त्यसलाई इन्क्लुड गरिनँ। प्रभुको पनि नेट इन्ट्रेस्ट इन्कममा 16.03%ले घटेको छ, त्यसैले इन्क्लुड गरिनँ। जिबिआइएमई ग्लोबल आइमी ब्याङ्कको पनि -9.82%ले नेट इन्ट्रेस्ट इन्कम घटेको छ, त्यसैले मैले त्यसलाई इन्क्लुड गरिनँ। यो कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ। र यही हो 6वटा एकदमै बेस्ट कमर्सियल ब्याङ्क, अहिले लिड गर्ने ब्याङ्क। र तपाईँ आफ्नो डिसिजन, आफ्नो नलेज, आफ्नो स्किल र एनालाइसिस गरेर आफै बाई गर्ने डिसिजन लिन सक्नुहुन्छ। सो आजलाई यति, र मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नुहोला। हस् त।